welcome you once again in the accountancy class. In the previous classes, we had discussed about some of the basic terms of accountancy. And I think in the last class, I had left with the term voucher. That was, I think, the last term. Now we will continue from that in today's class. त जहाँसम्म तिमीहरूलाई भन्नुपर्दाखेरि अब मोटामोटी प्राय कमनली युज हुने टर्म्सहरू प्राय हामीले प्रिभियस 3 क्लासेसमा डिस्कस गरिसकेको छौँ र यो तिमीहरूको कुन चाहिँ च्याप्टर पढाउँदैछ सरले भन्ने तिमीहरूलाई लाग्छ होला यो स्टिल आई एम इन द इन्ट्रोडक्सन च्याप्टर यो इन्ट्रोडक्सन च्याप्टर नै हो भनेको मैले यो 2-3 वटा च्याप्टरलाई मर्ज गरेर तिमीहरूको इन्ट्रोडक्सन क्लासको रूपमा म लिँदैछु भनेको हामी कुनै पर्टिकुलर न्युमेरिकल प्रब्लमतिर अहिले गइहालेको छैनौँ किनभनेदेखि अकाउन्टेन्सी तिमीहरूको निम्ति एकदमै नयाँ सब्जेक्ट्स भएकोले गर्दाखेरि मैले तिमीहरूलाई पहिला यसको बेसिक टर्म्सहरू या त भनौँ यसको बेसिक कुराहरू चाहिँ राम्रो बुझाएर मात्रै चाहिँ हामी अलिकति प्रसिड गरौँ भन्ने हिसाबले मैले यो स्टिल इन्ट्रोडक्सन क्लास नै हो भनौँ इन्ट्रोडक्सन च्याप्टरै भनेर सम्झ तिमीहरू तर अब यसमा यो इन्ट्रोडक्सन च्याप्टर भनेको तिमीले बुकमा फर्स्ट च्याप्टर भनेर खोज्ने होइन यो तिम्रो बुकको फर्स्ट सेकेन्ड थर्ड च्याप्टर तीनटालाई मिलाएर मैले आफ्नो हिसाबले तिमीहरूलाई सुविधा होस् भन्ने हिसाबले म यहाँ एक्सप्लेन गर्ने कोसिस गर्दैछु त जुन चाहिँ बेसिक टर्म्सहरूको हामीले कुरा गरेको थियौँ त त्यसमा मैले लास्ट क्लासमा भाउचरमा पुर्याएर छोडेको थिएँ भाउचर भनेको के थियो त भन्दाखेरि एउटा डकुमेन्टरी एभिडेन्स अफ अ ट्रान्ज्याक्सन कुनै पनि ट्रान्ज्याक्सन भएको चाहे त्यो इन्टरनल ट्रान्ज्याक्सन होस् या एक्सटर्नल ट्रान्ज्याक्सन्स होस् त्यसको डकुमेन्टरी एभिडेन्स भनेको चाहिँ कसरी केले चाहिँ भयो भन्ने प्रमाण गर्दैछ त अब ट्रान्ज्याक्सन भयो त भन्दैछ तर खै के छ त त्यसको प्रुफ भन्दाखेरि चाहिँ त्यो प्रुफ देखाउने डकुमेन्टलाई भाउचर भनिन्छ अनि भाउचरको हेल्प लिएर मात्र त्यो भाउचर हातमा आइसकेपछि मात्र ट्रान्ज्याक्सनलाई बुक्स अफ अकाउन्टमा रेकर्ड गरिन्छ यो कुरा राम्रो याद गर्नु विदाउट भाउचर यु क्यान नट रेकर्ड द ट्रान्ज्याक्सन इन द बुक्स अफ अकाउन्ट यो कुरो राम्रो याद गर्नु त त्यहाँदेखि सायद मोस्ट प्रोबेबली 2-3टा अब टर्म्स भन्ने कुरा त थुप्रो छ तर हामी डिस्कस गर्दैछौँ सबभन्दा ज्यादा मोस्ट कमनली युज टर्म्स त त्यसले गर्दा अब त्यसमा मलाई तिमीहरूलाई अहिले भन्नु मन लागेकोमा डिस्काउन्ट भन्ने टर्म सायद छुटिएको थियो होला त्यो क्लासमा त्यसले गर्दा आज म तिमीहरूलाई डिस्काउन्ट बताइवरिकन त्यहाँदेखि चाहिँ म अब अर्को पार्टमा जान्छु र डिस्काउन्ट पनि कमनली युज हुन्छ हाम्रो अकाउन्टिङ वेसमा जब तिमीले प्रब्लम्सहरू पाउँछौ त्यति बेला तिमीले डिस्काउन्ट अलाउड डिस्काउन्ट रिसिभ्ड भन्ने कुराहरू पाउँछौ कोही बेला ट्रेड डिस्काउन्ट भन्ने शब्दहरू देख्छौ तब यो कुराहरू अहिले नै बुझेको छैनौ भने त्यो प्रब्लममा जाँदाखेरि के हुन्छ त्यो कारणले मैले यो कुराहरू अहिले इन्ट्रोडक्सन क्लासमा बुझाउन चाहेको र डिस्काउन्ट भनेको देयर मे बी 2 टाइप्स अफ डिस्काउन्ट one is discount allowed and another is discount received डिस्काउन्ट अलाउड भनेको कसैले पाउनुपर्ने पैसा पाउनुपर्ने मान्छेले दिनुपर्ने मान्छेलाई त्यो जति दिनुपर्ने थियो त्यो भन्दा केही अलिकता छुट दिएर पैसा थाप्छ भनेदेखि डिस्काउन्ट अलाउड हुन्छ त नर्मल्ली एउटा बिजनेसको लागि पाउनुपर्ने मान्छेहरू बिजनेसले पैसा पाउनुपर्ने मान्छेलाई डेटर भन्छ भनेर मैले यो प्रिभियस क्लासमा बताइसकेको छु डेटर्स आर दोज पर्सन्स who has to pay money to the business या त भनौँ जसको बाट चाहिँ फेरि बिजनेसले पैसा पाउँछ from whom business receives the money अर्थात् अझै सिम्पलमा भन्नुपर्दा जसलाई क्रेडिटमा सेल गरेको छ जसलाई क्रेडिटमा बेचेको छ क्रेडिटमा बेचेको मान्छेहरूलाई हामीले डेटर्स टर्म युज गर्छौँ जसकोबाट हामीले क्रेडिटमा पर्चेज गरेको छौँ उसलाई क्रेडिटर्स टर्म युज गर्छौँ क्रेडिटर्स भन्नाले चाहिँ हामीले तिर्नुपर्ने बुझिन्छ त पाउनुपर्नेलाई तिमीले फर एक्जाम्पल यहाँ म सानो देखाउँदैछु सपोज कसैकोबाट कुनै डेटर्सकोबाट 5000 पाउनु छ त्यसमा तिमीले
200 रुपीस अफ गरिदेऊ छोडिदेऊ अनि तिमीले उसलाई लु जस्ट पे मी 4800 विदिन दिस पिरियड अफ टाइम भनेर एउटा टाइम मेन्सन गरिदियो त उसले त्यो भनेको टाइममा दियो तिमीलाई भनेदेखि तिमीले 4800 थाप्छौ 200 रुपैयाँ छोडिदिन्छौ दिस इज नोन एज डिस्काउन्ट यसलाई डिस्काउन्ट भन्छ र अब यो चाहिँ भयो डिस्काउन्ट अलाउड तिमीले कसैलाई दिँदै गरेको नामले नै बताउँदैछ शब्दले बुझाउँदैछ डिस्काउन्ट अलाउड अनि क्रेडिटरबाट पनि तिमीले त्यसरी नै डिस्काउन्ट पायो भने डिस्काउन्ट रिसिभ्ड भनेको चाहिँ तिमीले कसैलाई 5000 दिनु थियो क्रेडिटरले तिमीलाई 200 छोडिदियो अफ गरिदियो र 4800 चाहिँ लु मलाई 15 डेज भित्रमा तिर तिमीलाई म 200 को छोडिदिन्छु डिस्काउन्ट दिन्छु भन्यो भनेदेखि द्याट मिन्स योर क्रेडिटर इज अलाउिङ डिस्काउन्ट द्याट मिन्स द बिजनेस इज रिसिभिङ डिस्काउन्ट यो कुरा राम्रो याद गर है बिजनेसले चाहिँ त्यो केसमा तिर्दा पैसा तिर्दा एट द टाइम अफ पेमेन्ट चाहिँ डिस्काउन्ट रिसिभ्डको कुरा आउँछ भने एट द टाइम अफ रिसिभिङ द मनी डिस्काउन्ट अलाउडको कुरा आउँछ त यसरी डिस्काउन्ट दुई प्रकारको हुन्छ माने यो मैले जुन कुरा गर्दैछु अब अझै हामी डिस्काउन्टको डिटेल बुझ्नु पर्दाखेरि नर्मली खासमा चाहिँ डिस्काउन्ट मात्रै भन्दा चाहिँ दुई प्रकारको डिस्काउन्ट हुन्छ त्यो चाहिँ एउटा ट्रेड डिस्काउन्ट एउटा क्यास डिस्काउन्ट तिमीले त्यो सबै कुरा बुकमा भेटि नै हाल्छौ र पनि अब म यहाँ अलिकति तिमीलाई देखाउँदैछु ट्रेड डिस्काउन्ट र क्यास डिस्काउन्ट र मैले अहिले भर्खर चर्चा गरेँ जुन चाहिँ डिस्काउन्ट अलाउड र डिस्काउन्ट रिसिभ्ड त्यो चाहिँ मैले यसको कुरा गरेको डिस्काउन्ट अलाउड डिस्काउन्ट रिसिभ्ड क्यास डिस्काउन्ट अझै दुई प्रकारको हुन्छ एउटा डिस्काउन्ट अलाउड एउटा डिस्काउन्ट रिसिभ जुन चाहिँ तिमीले अलाउ गर्यौ डिस्काउन्ट द्याट इज डिस्काउन्ट अलाउड जुन चाहिँ तिमीले पैसा तिर्दा एक्सक्युज मी तिमीले पैसा तिर्दा जुन चाहिँ डिस्काउन्ट पायौ द्याट इज डिस्काउन्ट रिसिभ्ड त यसलाई मैले किन ज्यादा इम्फेसिस दिएँ भन्दाखेरि चाहिँ ट्रेड डिस्काउन्ट चाहिँ बुक्स अफ अकाउन्टमा रेकर्ड गरिँदैन भनेको जब हामी अकाउन्टहरू प्रिपेयर गर्छौँ अकाउन्ट प्रिपेयर गर्दाखेरि ट्रेड डिस्काउन्टलाई हामी बुक्स अफ अकाउन्टमा रेकर्ड गर्दैनौँ त के हो त त्यसो भने यो ट्रेड डिस्काउन्ट के हो भन्ने क्वेसन्स अभियसली उठ्छ ट्रेड डिस्काउन्ट भनेको एउटा म्यानुफ्याक्चररले होलसेलरलाई या त होलसेलरले रिटेलरलाई त्यो ट्रेड गरोस् या त भन्नु त्यो उसकोबाट चिज किनेर लगेर बेच्दा एउटा सर्टन प्रफिट मार्जिन कमाओस् अर्न गरोस् भनेर दिने डिस्काउन्टलाई ट्रेड डिस्काउन्ट भनिन्छ भनेको चाहिँ यो चाहिँ तिम्रो त्यो मार्क प्राइसमा अलरेडी डिडक्ट गरेर दिइन्छ फर इक्जाम्पल एउटा म्यानुफ्याक्चररले आफ्नो एउटा म्यानुफ्याक्चर प्रडक्टको प्राइस 1000 राखेको छ अब त्यो 1000 मा उसले 10% ट्रेड डिस्काउन्ट भनेर मेन्सन गरेको छ भने त्यो म्यानुफ्याक्चररकोबाट होलसेलरले किन्दा 1000 मा डाइरेक्टली 10% भनेको 100 डिस्काउन्ट पाइहाल्छ 1000 मा सपोज 10% भनेको छ भने त्यसको सरी 1000 नभन्नु 10000 को एक्जाम्पल लिउँ 10000 को चीज एउटा म्यानुफ्याक्चररकोबाट एउटा होलसेलरले लिँदैछ भने र म्यानुफ्याक्चर if manufacturer is allowing a trade discount of 10% on his article त्यसो भने होलसेलरले के गर्छ त भन्दाखेरि यो 10% अटोमेटिकली क्याल्कुलेट गरेर 1000 चाहिँ म्यानुफ्याक्चररले माइनस गरिदिइहाल्छ सो होलसेलर हेज टु पे ओन्ली 9000 यस्तो भनेको यो चाहिँ जस्तो अब देखाउँदा त 10000 भनेर त देखायो तर अब दिनु चाहिँ 9000 देऊ न भन्ने कुरा हो यो 10000 को चीज 9000 मा भनेको त्यसो भने होलसेलरले अब त्यसलाई 9000 मा लान्छ अनि उले त्यो मार्क प्राइस 10000 मा बेच्दा he will earn a profit of 1000 त्यो प्रॉफिट मार्जिन कमाउनुको लागि राखिदिएको डिस्काउन्टलाई भन्छ ट्रेड डिस्काउन्ट सो ट्रेड डिस्काउन्ट नर्मली कस्टमरले चाहिँ प्राय पाउँदैन ट्रेड डिस्काउन्ट कस्टमरले रिटेलरकोबाट चाहिँ प्राय जसो केसमा ट्रेड डिस्काउन्ट पाउँदैन त अल्टिमेटली हामी यहाँनिर जब बिजनेसको कुरा गर्छौँ बिजनेसको कुरा गर्दाखेरि त यो त कस्टमर र ट्रेडरको बिचको कुरा हामी गर्दै गरेको हुन्छौँ प्राय यहाँ हुनु त यसमा यो होइन कि होलसेलर र म्यानुफ्याक्चररको बिचको कुरा आउँदैन भनेको होइन
तर मोस्ट अफ द अकाउन्ट्सहरू हामी के गर्दै गरेको हुन्छौँ नर्मल बिजनेसको गर्दै गरेको हुन्छौँ जुन चाहिँ एउटा ट्रेडरले कस्टमरसँग गर्दै गरेको हुन्छ र त्यसले गर्दाखेरि यहाँ चाहिँ यो जुन चाहिँ डिस्काउन्ट हामी अहिले कुरा गर्छौँ नर्मल्ली त्यो चाहिँ हुन्छ क्यास डिस्काउन्टको कुरा त त्यसो भने अब यहाँबाट के बुझियो त भन्दाखेरि एउटा कुनै पनि चिजको मार्क्ड प्राइसमा एउटा आर्टिकलको मार्क्ड प्राइसमा होलसेलरले रिटेलरलाई या म्यानुफ्याक्चररले होलसेलरलाई पहिल्यैबाट दिने डिस्काउन्टलाई हामीले ट्रेड डिस्काउन्ट भन्दो रहेछौँ त अब यो डिस्काउन्ट ट्रेड डिस्काउन्ट घटेपछि 9000 आयो अब यो 9000 को चिज मानिलिउँ कन्ज्युमरलाई बेच्यो कस्टमरलाई बेच्यो एउटा कस्टमरले क्रेडिटमा लग्यो बाँकीमा लग्यो क्रेडिटमा लगेपछि उसले झट्टै त तिर्दैन बादमा तिर्छ त त्यो बाँकीमा लगिसकेपछि अब फेरि ट्रेडरले त्यो कन्ज्युमरलाई एउटा टाइम दिएको हुन्छ कि तिमीले मलाई यो पैसा विदिन 1 मन्थ दियौ भने म त्यसमा पनि तिमीलाई अझ फर्दर डिस्काउन्ट दिन्छु 5% ले अझै म तिमीलाई डिस्काउन्ट दिन्छु यसमै तर त्यो चाहिँ के भन्दाखेरि छिटो दियौ भने या एउटा स्टिपुलेटरी टाइम पिरियडमा तिर्यौ भने म तिमीलाई 5% डिस्काउन्ट दिन्छु भनेर भनेको छ र यदि अब मानौँ एकछिनलाई त्यो टाइम पिरियड 1 मन्थ अरे र त्यो 1 मन्थ भित्र त्यो 1 मन्थ भित्रमा उसले साँच्चै नै तिर्यो भनेदेखि त्यो कस्टमरलाई या त भनौँ अब जसले तिर्नु पर्दैछ पैसा उसले अझै 450 माइनस गरिवरिकन 8550 यति चाहिँ उसले अब अल्टिमेटली पे गर्छ मानिलिनु म्यानुफ्याक्चररलाई नै दिँदैछ अरे म्यानुफ्याक्चररले होलसेलरलाई नै 10% ट्रेड डिस्काउन्ट पनि दिएको थियो अनि उसलाई क्यास डिस्काउन्ट पनि 5% दिएको थियो भनेदेखि राम्रो बुझ्नु है कुरा म्यानुफ्याक्चररले एउटा आर्टिकल 10,000 को आर्टिकल होलसेलरलाई 10% ट्रेड डिस्काउन्ट 5% क्यास डिस्काउन्टमा दिएको थियो अब धेरैलाई के लाग्छ 10% ट्रेड डिस्काउन्ट 5% क्यास डिस्काउन्ट भनेपछि डाइरेक्ट जोड्दा हुन्छ होला 10 र 5 15% सिधै घटाउँदा हुन्छ होला भन्ने लाग्छ होला त्यस्तो हुँदैन ट्रेड डिस्काउन्ट विल बी चार्ज अन द मार्क प्राइस यो मार्क प्राइसमा ट्रेड डिस्काउन्ट चार्ज गरेर पहिला यु हेभ टु डिडक्ट द्याट अमाउन्ट जुन चाहिँ आयो अब डिडक्टेड अमाउन्ट यदि क्यास डिस्काउन्ट चाहिँ पाउँदैछ उसले भनेदेखि चाहिँ यु हेभ टु चार्ज द्याट क्यास डिस्काउन्ट अन दिस डिडक्टेड ब्यालेन्स 9000 को 5% चाहिँ फेरि उसले क्यास डिस्काउन्ट पाउँछ सो ही विल हेभ टु पे ओन्ली 8550 यस्तो हुन्छ कुरा सो द्याट इज द मेन डिफरेन्स बिट्विन ट्रेड डिस्काउन्ट एन्ड क्यास डिस्काउन्ट र मैले अघि कुरा सुरुमै भनेको थिएँ कि यो 1000 लाई चाहिँ यो ट्रेड डिस्काउन्टलाई चाहिँ कहीँ पनि बुक्स अफ अकाउन्टमा देखाउँदैन भनेको तिमीले स्टेटमेन्ट पायौ सपोज purchase goods worth rupees 10,000 after a trade discount of 10% भनेर तिमीले एउटा त्यस्तो पायौ भने सिधै तिमी 10,000 को 10% क्याल्कुलेट गरेर 1000 निकाल्छौ माइनस गर्छौ यु विल पास द जर्नल एन्ट्री फर 9000 ओन्ली 9000 को मात्र तिम्रो बुक्स अफ रेकर्डमा एन्ट्री आउँछ भन्नु चाहेको त्यो 1000 को कहीँ कुरै आउँदैन भनेको तिमीले रेकर्ड गर्दैनौ ट्रेड डिस्काउन्टलाई रेकर्ड गर्दैनौ तर 9000 बुकमा देखाइसकेपछि अब सपोज क्यास डिस्काउन्ट पनि पाएको छ भने त्यो चाहिँ बुक्स अफ अकाउन्टमा आउँछ त्यो चाहिँ देखाएको हुनुपर्छ र अब त्यो कसरी देखाउँछ कहाँ देखाउँछ भन्ने कुराहरू त कहाँ देखाउँछ के देखाउँछ भन्ने कुरा त हामी जब अकाउन्ट्स गर्छौँ त्यति बेला बुझिहाल्छौँ देखाइहाल्छौँ त छुटेको टर्म्समा ट्रेड डिस्काउन्ट र क्यास डिस्काउन्ट थियो ट्रेड डिस्काउन्ट बुझ्यौ जुन चाहिँ एकदमै मार्क्ड प्राइसमा होलसेलरले या म्यानुफ्याक्चररले ट्रेड गरोस् भनेर एउटा प्रफिट मार्जिनको लागि दिएको डिस्काउन्ट जुन चाहिँलाई हामीले बुक्स अफ अकाउन्टमा कहीँ रेकर्ड देखाउनु पर्दैन रहेछ सेपरेटली त्यसलाई कहीँ त्यसको एन्ट्री देखाउनु पर्दैन रहेछ त्यसलाई ट्रेड डिस्काउन्ट भन्दो रहेछ तर क्यास डिस्काउन्ट चाहिँ माने छिटो पेमेन्टको लागि रिकभरी छिटो गर्नुको लागि दिने डिस्काउन्टलाई चाहिँ हामी नर्मली क्यास डिस्काउन्ट भन्छौँ त त्यसले गर्दा त्यो क्यास डिस्काउन्ट दुई प्रकारको हुँदो रहेछ एउटा डिस्काउन्ट अलाउड एउटा डिस्काउन्ट रिसिभ्ड
डिस्काउन्ट अलाउड भनेको तिमीले कसैलाई दिएको डिस्काउन्ट, डिस्काउन्ट रिसिप्ट भनेको तिमीले पाउँदै गरेको डिस्काउन्ट। भनेको अघि बताएँ मैले, तिमीले डेटरलाई चाहिँ डिस्काउन्ट अलाउड गर्छौ अनि क्रेडिटरकोबाट डिस्काउन्ट रिसिभ हुन्छ। त अलमोस्ट अब यति टर्म्सले हाम्रो त्यो बेसिक अकाउन्टिङ टर्म्स प्राय सक्यो भनौँ। अब कम्प्लिटली सकेको होइन, कतिवटा टर्म्सहरू फेरि पछि आउँदै जान्छ, बताउँदै जान्छु, जहाँ जहाँ नयाँ टर्म्स आउँछ त्यो एक्सप्लेन गर्दै जान्छु। तर अब सुरु गर्नु अगाडि बुझिराखेको हुनुपर्ने टर्म्सहरू चाहिँ मोटामोटी सकियो भनौँ अहिले। र अब नेक्स्ट पार्टमा जाँदैछु म। नेक्स्ट पार्ट चाहिँ यहाँ मैले ड्र गरेर राखिराखेको छु, तिमीहरू देख्दैछौ। र यो के चाहिँ ड्र गरेको छु मैले भन्दा, यो चाहिँ हो तिम्रो अकाउन्टिङ साइकल। अकाउन्टिङ साइकल बनाएको छु मैले यहाँ। यो त के हो त अकाउन्टिङ साइकल? अलिकति मैले अस्ति मेरो फर्स्ट क्लास या सेकेन्ड क्लास कुन चाहिँमा म अलिकति बताएको थिएँ अकाउन्टिङ साइकलको बारेमा। तर त्यति बेला मैले जस्ट थ्योरिटिकली मुखैले मात्र ओरली बताएको हुनाले आज यहाँ अलिकति डिटेलमा बनाएर राखिदिएको छु, ताकि कपी गर्दै जाऊ, तिमीहरू हेर्दै पनि जाऊ, त्यो भिडियो हेर्दा हेर्दै तिमीहरूले कपी पनि गर, ताकि बुझ्नु सजिलो पर्छ तिमीहरूलाई। त अकाउन्टिङ साइकल भनेको अब जुन चाहिँ हामी एकाउन्ट्स गर्दो रहेछौँ, एकाउन्ट्स जे हामी गर्नु अब सिक्नु आँटेको छौँ, त्यो अकाउन्ट्स चाहिँ कसरी के गरेर चाहिँ गरिन्छ त, प्रोसेस स्टेप्स, यसमा माने कम्पोनेन्ट्स भनौँ, यो एकाउन्टिङ साइकलको कम्पोनेन्ट्स के रहेछ त्यो बारेमा हामी कुरा गर्दैछौँ। त सबभन्दा फर्स्ट यहाँबाट सुरु हुन्छ, कलेक्सन अफ डकुमेन्टरी एभिडेन्स। मैले भनिहालेँ कि अब एउटा बिजनेस सुरु गर्यो, बिजनेस सुरु गरेपछि त्यहाँ ट्रान्ज्याक्सन सुरु भयो। ट्रान्ज्याक्सनको डेफिनेसन बताएको छु है। ट्रान्ज्याक्सन, वाट इज ट्रान्ज्याक्सन, यो अघिल्लो क्लासलाई राम्रोसँगले हेर्नु, सायद बुझिसकेको होला। ट्रान्ज्याक्सन भनेको चाहिँ लेनदेन, जुन चाहिँ एउटा इभेन्ट जसमा केही फाइनेन्सियल चेन्जेस आएको हुनुपर्छ, केही न केही बढेको र केही न केही उयो घटेको भनौँ। अब बिजनेसको फाइनेन्सियल पोजिसनमा केही न केही चेन्जेस, इन्क्रिज या डिक्रिज आएको हुनुपर्छ, जसलाई हाम्रो सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा लिनु अनि दिनु, लेनदेन, त्यहाँ केही चिज आएको र केही चिज गएको हुनुपर्छ, त्यस्तोलाई हामी ट्रान्ज्याक्सन भन्छौँ। त मानौँ एउटा ट्रान्ज्याक्सन भयो भनेदेखि अब त्यो ट्रान्ज्याक्सनलाई रेकर्ड गर्ने प्रोसेस सुरु हुँदैछ। त अब त्यो प्रोसेस सुरु गर्नु अगाडि के चाहिँ हुँदो रहेछ, फर्स्ट कलेक्सन अफ डकुमेन्टरी एभिडेन्स। त्यो ट्रान्ज्याक्सन भयो भनेको प्रमाण चाहिँ खै त त्यसैलाई हामीले अघि डिस्कस गऱ्यौँ, अघि होइन लास्ट क्लासमा, भाउचर। भाउचर पहिला चाहियो, त्यो भाउचर्सको आधारमा तिमीले ए हो रहेछ है यो ट्रान्ज्याक्सन भएको रहेछ भनेर तिमी चाल पाउँछौ। त त्यो कलेक्सन अफ भाउचर भनेको, कलेक्सन अफ डकुमेन्टरी एभिडेन्स भनेको कलेक्सन अफ भाउचर्स। अब त्यो भाउचरलाई कलेक्ट गरिसकेपछि आइडेन्टिफिकेसन अफ ट्रान्ज्याक्सन, कस्तो ट्रान्ज्याक्सन रहेछ यो। अब ट्रान्ज्याक्सन थुप्रो प्रकारको हुन्छ, अहिले आउँछ अब हाम्रो अझै फर्दर नेक्स्ट क्लासमा हामी डिस्कस गर्छौँ त्यो कुरा। जस्तो अब एउटा ट्रेडिसनल अप्रोच छ, एउटा मोडर्न अप्रोच छ अकाउन्टिङ उयसको प्रोसिड्युरको। त ट्रेडिसनल अप्रोचमा हो भने हामी अब रियल, नोमिनल, पर्सनल भनेर त्यसरी गर्छौँ। पर्सनल इम्पर्सनल हुन्छ, कतिवटा ट्रान्ज्याक्सन एक्सटर्नल र इन्टर्नल हुन्छ। त यस्तो प्रकारले आइडेन्टिफिकेसन अफ ट्रान्ज्याक्सन, कस्तो ट्रान्ज्याक्सन भएछ त पहिला त्यो चाहिँ हामी पहिला आइडेन्टिफाई गर्छौँ। अब आउँछ कुरा, ए यो प्रकारको ट्रान्ज्याक्सन रहेछ है यो। त ट्रान्ज्याक्सन्स भन्नाले अब रियल, नोमिनल, पर्सनल या त इन्टर्नल ट्रान्ज्याक्सन, एक्सटर्नल ट्रान्ज्याक्सन। अब यो अलिकति पछाडि डिस्कस गर्छु ट्रान्ज्याक्सन कस्तो कस्तो हुन्छ, के हुन्छ। तर अहिले फिलहाल भन्नु चाहेको
पहिला ट्रान्ज्याक्सनलाई आइडेन्टिफाई गर्नुपर्दो रहेछ भनेको चिन्नु सक्नु पर्यो कि कस्तो खालको ट्रान्ज्याक्सन भयो अब त्यो आइडेन्टिफाई गरेपछि चाहिँ त्यहाँदेखि चाहिँ नेक्स्ट तिम्रो रेकर्डिङ अफ ट्रान्ज्याक्सनपट्टि जान्छौ जसलाई हामी भन्छौँ जर्नलाइजेसन एन्ड द्याट इज द फर्स्ट एकाउन्टिङ स्टेप अकाउन्टिङ स्टेपकै कुरा गर्ने हो भने चाहिँ फर्स्ट एकाउन्टिङ स्टेप चाहिँ हो जर्नलाइजेसन प्रोसेसमा त देख्यौ पहिला त डकुमेन्टरी एभिडेन्स कलेक्ट गर्नुपर्दो रहेछ त्यहाँबाट त्यसलाई आइडेन्टिफाई गर्नुपर्दो रहेछ तर लेख्नु थालेपछि चाहिँ तिम्रो अकाउन्ट्समा जुन चाहिँ तिम्रो फर्स्ट अब भनौँ पेन चल्छ तिम्रो पेन्सिल चल्छ त त्यो चाहिँ हो यहाँबाट चल्छ रेकर्डिङ अफ ट्रान्ज्याक्सन्सबाट भनेको त्यसलाई चाहिँ हामी भन्छौँ जर्नलाइजेसन जर्नल एन्ट्री बनाउनु भन्छौँ जुन चाहिँ कुरा अब इमिडिएट नेक्स्ट क्लासतिर तिमीले हामी त्यसमा मुभ गर्छौँ जर्नलमा र जर्नल एन्ट्री बनाउँछौँ रेकर्डिङ अफ ट्रान्ज्याक्सन्स भनेको त्यसलाई रेकर्ड गर्नुपट्टि लाग्छौँ र जर्नल बनाउँछौँ अब जर्नल बनाइसकेपछि नेक्स्ट क्लासिफिकेसन थ्रु लेजर अकाउन्ट्स जब जर्नल बनाउँछौँ जर्नल बनाउँदैमा अकाउन्टिङ प्रोसेस सकेको होइन तिमीले बुक्समा चढायो रेकर्ड गर्यो भन्दैमा तिमीले अकाउन्ट सक्यो भनेको त होइन त अब त्यसो हो भनेदेखि नेक्स्ट स्टेप के गर्नुपर्दो रहेछ त भन्दाखेरि त्यो जर्नलबाट क्लासिफाई भनेको बुझ्छौ सर्टन ग्रुप्स क्याटेगोरिजमा छुट्याउँदै त्यसलाई कुन कुन अकाउन्टमा जान्छ रेस्पेक्टिभ अकाउन्ट त्यो रेस्पेक्टिभ लेजर अकाउन्ट्समा हामी ट्रान्सफर गर्दै जान्छौँ अब त्यो चाहिँ प्र्याक्टिकली जब हामी न्युमेरिकल प्रब्लममा जान्छौँ त्यति बेला तिमीहरूले कुरा बुझिहाल्छौ अहिले मैले थ्योरिटिकल्ली बुझाउँदैछु जस्ट कम्प्लिट साइकल बुझाउँदैछु यो त्यसले गर्दा जर्नलदेखि नेक्स्ट हामी लेजर पोस्टिङ भन्छौँ त्यसलाई हाम्रो सिम्पल ल्याङ्ग्वेज अर्डिनेरी ल्याङ्ग्वेजमा लेजर पोस्टिङपट्टि लाग्छौँ अब लेजरमा पोस्टिङ गरिसकेपछि त्यो लेजरलाई टाइम टु टाइम टोटलिङ ब्यालेन्सिङ गर्नुपर्ने हुन्छ त्यो हालेको त हुँदैन नि त टाइममा त्यसलाई टोटल गर्दै ब्यालेन्स गर्दै चेक गर्दै जानुपर्छ त नेक्स्ट आउँछ ब्यालेन्सिङ अफ अकाउन्ट्स भनेको जुन यो अहिले लेजर अकाउन्ट्स प्रिपेयर गर्दैछौ तिम्रोमा देयर मे बी न्युमरस लेजर अकाउन्ट्स है याद गर है थुप्रो लेजर अकाउन्ट्सहरू हुनसक्छ तिम्रो त्यो लेजर अकाउन्ट्सलाई तिमीले एउटा टाइम आफूले टाइम इन्टरभलमा जस्तो अब फर्टनाइटली कसैले विकली कसैले डेली पनि गर्नुसक्छ यदि उनीहरूकोमा न्युमरस नम्बर अफ ट्रान्ज्याक्सन छ भने त त्यो प्रकारले उनीहरूले त्यसलाई ब्यालेन्सिङ गर्दै जान्छ त्यो अकाउन्टलाई टोटलिङ गरेर ब्यालेन्सिङ गर्नुपर्छ त्यो प्रोसेस पनि प्र्याक्टिकल्ली गर्दै जाँदा बुझ्दै जाइने कुरा हो त यो अकाउन्टलाई ब्यालेन्स गरेपछि लेजर अकाउन्ट्सहरूलाई ब्यालेन्स गरिसकेपछि चाहिँ नर्मल्ली अब मैले अहिलेसम्म गरेको जति पनि यो रेकर्ड्सहरू छ भनौँ अकाउन्ट्सहरू छ ठिक भयो कि भएन होला कतै गल्ती त गरिनँ कतै मिस्टेक्स त भएन भनेर एउटा माने उसको एरिथमेटिकल एक्युरेसी चेक गर्नुको लागि एउटा स्टेटमेन्ट प्रिपेयर गर्छ अकाउन्टेन्टले जसलाई चाहिँ ट्रायल ब्यालेन्स भन्छ त त्यहाँदेखि नेक्स्ट चाहिँ आउँछ प्रिपरेसन अफ ट्रायल ब्यालेन्स यो चाहिँ कहिले भन्दाखेरि चाहिँ यो चाहिँ नर्मली यस्तो हुन्छ प्रोसेस यो तिम्रो थ्रु आउट द इयर हुन्छ रेकर्डिङ अफ ट्रान्ज्याक्सन थ्रु आउट द इयर हुन्छ पोस्टिङ यो क्लासिफिकेसन थ्रु लेजर अकाउन्ट्स पनि थ्रु आउट द इयर हुन्छ यो पनि तिमीले थ्रु आउट द इयर अब बेला बेलामा एउटा टाइम इन्टरभल राखेर ब्यालेन्सिङ गर्दै जान्छौ अब यो चाहिँ तिम्रो एन्ड अफ वान अकाउन्टिङ पिरियडमा तिमीले अकाउन्टिङ पिरियड जस्तो 1 इयर भनेको छौ भने 1 वर्ष टक्कै सकिँदा तिम्रो तिम्रो अकाउन्टिङ पिरियड फाइनेन्सियल होइन तिम्रो अकाउन्टिङ पिरियड ठिक 1 इयर कम्प्लिट हुँदा तिमीले त्यो सबै लेजरलाई ब्यालेन्स गरिवरिकन एकपल्ट तिमी ट्रायल ब्यालेन्स प्रिपेयर गर्छौ र यो अहिले नै भनिदिँदैछु ट्रायल ब्यालेन्स चाहिँ एउटा स्टेटमेन्ट हो दिस इज नट एन अकाउन्ट यो राम्रो याद गर क्वेसन आउँछ इज ट्रायल ब्यालेन्स एन अकाउन्ट भनेर सोध्छ
अब मैले एकाउन्टिङ साइकलमा बताउँदैछु, त्यसले गर्दा तिमीले यस भन्नु हुँदैन। दिस इज नट एन अकाउन्ट, दिस इज ओन्ली अ स्टेटमेन्ट। यो स्टेटमेन्ट मात्रै हो। त्यो पनि भन्नै हो भनेदेखि खासमा दिस इज नट कम्पलसरी, कम्पलसरी पनि छैन। यो एकाउन्टिङ साइकलमा यो छैन भने साइकल बिग्रिन्छ भन्ने त्यस्तो उयो छैन। यो बनाएनौ भने डाइरेक्ट यहाँबाट यहाँ आउँछ, यसलाई तिमी इग्नोर गर्नु पनि सक्छौ। तर मोस्ट अफ द एकाउन्टेन्टले त्यति ओभर कन्फिडेन्ट भएर ट्रायल ब्यालेन्स नगरी यहाँ जम्प गर्दैन, किनभने मान्छे हो, ह्युमन एरर हुनसक्छ। यत्रो वर्षभरि हिसाब राख्दा काहीँ न काहीँ गल्ती गरी पठाउनु सक्छ। सो इट इज बेटर टु चेक द एरिथमेटिकल एक्युरेसी अफ एन अकाउन्टेन्ट। एकाउन्टेन्टको एरिथमेटिकल एक्युरेसी चेक गरेको राम्रो। त त्यो भएर चाहिँ एउटा स्टेटमेन्ट प्रिपेयर गर्छ जहाँनिर उसले ट्रायल ब्यालेन्स भन्छ त्यसको नाम। त त्यो ट्रायल ब्यालेन्स प्रिपेयर गर्दाखेरि उसले अब त्यसको एउटा प्रोसेस छ, पछि सिक्छौँ हामी। माने त्यसको दुईपट्टि बोथ साइड अग्री गर्यो भने, ट्याली गर्यो भने मैले अहिलेसम्म ठिकै गरेछु भन्ने खालको एउटा प्रमाण दिन्छ त्यसले। त्यति कन्फिडेन्स भइसकेपछि ऊ अब नेक्स्ट केमा जान्छ, एडजस्टमेन्ट एन्ड रेक्टिफिकेसन। अब यो रेक्टिफिकेसन भनेको चाहिँ सपोज ट्रायल ब्यालेन्स गर्दा भुल भेट्यो केही, अघि मैले भने यो चाहिँ कतै मैले भुल गरिनँ, केही भुल त भएको छैन भनेर चेक गर्ने स्टेटमेन्ट हो। त्यसले गर्दा केही भुल भएको छ भने यसले पत्तो लगाइदिन्छ। त्यो भुल भेटेपछि त्यो भुललाई सच्याउनु त पर्यो नि त, रेक्टिफाई त गर्नु पर्यो। त त्यो रेक्टिफिकेसन साथसाथै कतिपय छुटेको एन्ट्रिजहरूलाई इन्क्लुड गर्नुपर्ने हुन्छ, जसलाई जसलाई हामी एडजस्टमेन्ट भनेर भन्छौँ, जसलाई एडजस्टमेन्ट एन्ट्री भन्छौँ। त त्यो एडजस्टमेन्ट एन्ड रेक्टिफिकेसन एन्ट्री फेरि गर्नुपर्छ त्यहाँ। त्यति गरिसकेपछि अल्टिमेटली प्रिपरेसन अफ फाइनल अकाउन्ट। यो सबै कुराहरू चाहिँ लास्ट डे अफ एकाउन्टिङ पिरियडमा हुने कुरा, लास्ट डे अफ द एकाउन्टिङ पिरियड। जस्ट फर इक्जाम्पल 2019मा तिमीले बिजनेस सुरु गरेको थियौ, अनि तिमी यसलाई क्लोज गर्नु चाहँदैछौ यतिमा 31/12/2019 भने योहरू चाहिँ यो स्टेप, यो प्रोसेस चाहिँ तिम्रो वर्षभरि थ्रु आउट द इयर यति टु यति चलिबस्ने हो। यहाँदेखि चाहिँ यो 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 डेटमा हुन्छ, एन्ड अफ द अकाउन्टिङ पिरियडमा। ट्रायल ब्यालेन्स पनि एकदम लास्टमा प्रिपेयर गर्छौ, त्यही दिन कतिको करेक्ट छ छैन हेर्छौ, भुल भएको छ भने रेक्टिफिकेसन गर्छौ, कतिवटा एडजस्टमेन्ट्सहरू ल्याउनु पर्ने एडजस्टमेन्ट्स गर्छौ, अनि त्यहाँदेखि अल्टिमेटली गएर तिमी फाइनल अकाउन्ट प्रिपेयर गर्छौ। फाइनल अकाउन्ट भनेको तीनवटा चिज मिलेर फाइनल अकाउन्ट बनिन्छ। जस्ट अहिले अब छोटोमा मात्रै बताउँछु किनभने यो पछाडि डिटेली बुझ्नुपर्ने कुरा। ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट, ब्यालेन्स सिट। ब्यालेन्स सिट अब यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन पनि हुन्छ, पार्टनरसिप हो भने त्यो डिटेलमा पछि जान्छु। अघि भने मैले अहिले बेसिकली बुझ्दाखेरि यो फाइनल अकाउन्ट कन्सिस्ट अफ दिस थ्री एलिमेन्ट्स, ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड अ ब्यालेन्स सिट। यो चाहिँ भयङ्कर भाइटल हो। यसले चाहिँ तिम्रो वर्षभरि भएको ट्रान्ज्याक्सन्सबाट के कति प्रॉफिट र लस भयो त्यो पनि रिफ्लेक्ट गर्छ। साथसाथै यो ब्यालेन्स सिटले बिजनेसमा के कति फाइनान्सियल पोजिसनमा चेन्जेस आयो। फाइनान्सियल पोजिसनमा चेन्ज आउनु भनेको अलग कुरा हो, प्रॉफिट अर्न गर्नु भनेको अलग कुरा हो। त के कति फाइनान्सियल पोजिसनमा चेन्जेस आयो त्यो चाहिँ तिम्रो यो ब्यालेन्स सिटले देखाउँछ। भनेको चाहिँ यत्रो वर्षको लेखाजोखा राखेको चाहिँ फाइनल आएर चाहिँ यसले चाहिँ डिस्क्लोज गर्छ। सो दिस इज द भेरी भेरी इम्पोर्टेन्ट पार्ट अफ द एकाउन्टिङ साइकल। एकाउन्टिङ साइकलको सबभन्दा अब हुनु त सबै नै इम्पोर्टेन्टै हो, तर अब त्योबाट चाहिँ हामीले त्यस्तो रिफ्लेक्सन केही पनि पाउँदैनौँ। एन्ट्री रेकर्ड हुँदैछ, हाल्दैछ, क्लासिफाई गर्दैछ,
यहाँ आइसकेपछि चाहिँ हामी एउटा कन्क्लुजनमा आइपुग्छौँ आहा 1 वर्षमा यति प्रफिट भएछ या त अब लस भएछ फाइनेन्शियल पोजिसन यति अपलिफ्ट भएछ या त अब बिग्रियो घटेर गयो त्यो कुरा चाहिँ तिमीलाई यो फाइनल अकाउन्टले दिन्छ सो प्रिपरेसन अफ फाइनल अकाउन्ट गरेपछि अब के भन्दाखेरि अहिले जुन चाहिँ तिमीले यो सबै लेजरहरूलाई क्लोज गरेको हुन्छौ यो अकाउन्ट गर्दा क्लोज गरेको हुन्छ फाइनल अकाउन्ट गर्दा नाउ यु हेभ टु रिओपन द्याट ओपनिङ ब्यालेन्सेस फर द नेक्स्ट इयर त्यही सबै लेजरहरूलाई फेरि अब नेक्स्ट इयरको लागि खाता खोलिदिन्छौ ओपन गर्छौ अब जस्तो खाता ओपन गर्छौ भनेको यो आजको दिनमा गरेको हो नि त 31/12/2019 मा गरेको अब यसलाई खाता खोल्छौ कहिले भनेको नेक्स्ट डे 1/1/2020 अर्को वर्षको फर्स्ट डेमा खाता खोल्यो अब खाता खोल्यो भनेपछि अर्को वर्ष लाग्यो भनेपछि फेरि त्यही पोरकै प्रोसेस सुरु भयो कलेक्सन अफ डकुमेन्टरी एभिडेन्सबाट सुरु भयो आइडेन्टिफिकेसन अफ ट्रान्ज्याक्सन भयो रेकर्डिङ अफ ट्रान्ज्याक्सन क्लासिफिकेसन थ्रु लेजर ब्यालेन्सिङ अफ अकाउन्ट्स प्रिपरेसन अफ ट्रायल ब्यालेन्स एडजस्टमेन्ट एन्ड रेक्टिफिकेसन प्रिपरेसन अफ फाइनल अकाउन्ट्स अर्को वर्षको ठ्याक्कै अब 2020 को 31 डिसेम्बरमा ठ्याक्कै यहाँ आउँछ फेरि 1/1/21 दिस इज नोन एज एकाउन्टिङ साइकल यसरी चाहिँ हाम्रो यो एकाउन्टिङ साइकल चलिबस्छ र कम्पोनेन्ट्सहरू के रहेछ कसरी हुँदो रहेछ त्यो प्रोसेस चाहिँ यहाँ बुझाइएको यसको अब हाउ टु आइडेन्टिफाई द ट्रान्ज्याक्सन हाउ टु रेकर्ड द ट्रान्ज्याक्सन हाउ टु क्लासिफाई इट हाउ टु ब्यालेन्स देम हाउ टु प्रिपेयर ट्रायल ब्यालेन्स हाउ टु मेक एडजस्टमेन्ट एन्ड रेक्टिफिकेसन एन्ट्री हाउ टु प्रिपेयर फाइनल अकाउन्ट त्यो चाहिँ हाम्रो अकाउन्ट्समा न्युमरिकली सिक्नुपर्ने कुरा चाहिँ त्यो त्यसैलाई चाहिँ हामीले अब न्युमरिकली स्टेप बाई स्टेप सिक्दै जान्छौँ र अल्टिमेटली गएर फाइनल अकाउन्ट प्रिपेयर गर्नुसम्म सिक्छौँ त अब त्यसमा बिचमा अझै अन्य कुराहरू आउँदै जान्छ त्यो कुराहरूलाई पनि हामी डिस्कस गर्दै जान्छौँ र यसले तिम्रो एकाउन्टिङ साइकलको कुरा सक्यो नेक्स्ट टर्म हामीले ट्रान्ज्याक्सन अलरेडी डिस्कस गरिसक्यौँ ट्रान्ज्याक्सन भनेको रिसिभ गर्नु या गिभ गर्नु माने टु रिसिभ एन्ड टु गिभ बोथ लेनदेन मैले भनिहालेँ रिसिभिङ एन्ड गिभिङ अवे त्यसलाई चाहिँ हामी के भन्छौँ ट्रान्ज्याक्सन लिनु अनि दिनु त जस्तो मैले अस्ति प्रिभियस क्लासमा बताएको थिएँ कि इभेन्ट मात्रै पनि हुनसक्छ कोही इभेन्टै मात्र रहनु सक्छ ट्रान्ज्याक्सन नहुनु पनि सक्छ जस्तै तिमी सुत्नु उठ्नु तिमी खाना खानु द्याट इज ओन्ली एन इभेन्ट तर जुन चाहिँ घटनामा पैसा इन्भल्भ हुँदैछ भनेको तिम्रोबाट केही जाँदैछ र तिमीले केही थाप्दैछौ पाउँदैछौ भने त्यति बेला त्यो ट्रान्ज्याक्सन हुन्छ र अब ट्रान्ज्याक्सनको भनौँ क्यारेक्टरिस्टिक्स कस्तो के हुँदा चाहिँ ट्रान्ज्याक्सन हुन्छ त या त ट्रान्ज्याक्सन हुनुको लागि के हुनुपर्छ भन्दा जस्ट म तिमीलाई छोटोमा फटाफटी बताउँदैछु एभ्री ट्रान्ज्याक्सन मस्ट बी रिलेटेड विथ द अकाउन्टिङ युनिट कन्सर्न्ड अ ट्रान्ज्याक्सन मस्ट बी मेजरेबल इन टर्म्स अफ मनी ट्रान्ज्याक्सन पैसामा मोनिटरी भ्याल्युमा मेजर गर्नु सकिने हुनुपर्छ देयर मस्ट बी एटलिस्ट 2 अकाउन्ट्स इन अ ट्रान्ज्याक्सन कम्तीको पनि ट्रान्ज्याक्सनमा 2टा अकाउन्ट्स इन्भल्भ भएकै हुनुपर्छ कसैमा मोर देन 2 अकाउन्ट्स इन्भल्भ हुनसक्छ तर मिनिमम 2 चाहिँ हुनैपर्छ एउटा मात्रै अकाउन्ट इन्भल्भ भएको ट्रान्ज्याक्सन हुँदैन किनभने अघि भने लिनु दिनु भनेपछि 2टा एस्पेक्ट छँदैछ त्यहाँ त्यसले गर्दा ट्रान्ज्याक्सनमा 2टा अकाउन्ट हुनु जरुरी छ ट्रान्ज्याक्सन मस्ट मिन ट्रान्सफर अफ एसेट्स लेबर अर सर्भिस भनेको केही न केहीको ट्रान्सफर हुनु पर्यो सर्भिसको गुड्सकै मात्रै भन्ने पनि छैन एउटा सामानै मात्रै यता र उता एक्सचेन्ज हुनुपर्छ भन्ने छैन सर्भिस एक्सचेन्ज पनि हुनसक्छ द्याट मे अल्सो बी अ ट्रान्ज्याक्सन अब
भनेको चाहिँ सजिलोको लागि बताइदिउँ, एउटा डाक्टरले एकजनाको गाडी चढेर दार्जिलिङदेखि सिलगढी गयो। त्यो गाडीको मालिक या ड्राइभरले डाक्टरलाई गाडीको भाडा लिएन भनेको उसले फ्री दियो, फ्री पुर्याइदियो। तर लक्कीली कोइन्सिडेन्टली बिमारी ड्राइभर बिमारी पनि रहेछ, ज्वरो आइराखेको रहेछ। अब डाक्टर मान्छे, तिमी मेरो क्लिनिकमा भरे आएर आउनु, म तिमीलाई चेक गर्छु भन्यो। बेलुका गयो, डाक्टरले हेरिदियो उसलाई, ड्राइभरलाई चेक गरिदियो। डाक्टरले पनि उसको मानिलिउँ त्यस्तै गाडीको भाडा जति थियो, फेयर जति थियो, अलमोस्ट त्यति नै उसको फी थियो, त्यो माफ गरिदियो। भनेको उसले पनि फ्री हेरिदियो भने द्याट इज अ ट्रान्ज्याक्सन। ट्रान्ज्याक्सन भयो, त्यहाँ लेना देना दुइटै भयो। ड्राइभरले पनि सर्भिस पायो, डाक्टरले पनि सर्भिस पायो। एकजनाले आफ्नो सर्भिसको बदलामा अर्कोबाट अर्को सर्भिस लियो, त्यो चाहिँ ट्रान्ज्याक्सन भयो। अब यहाँनिर फ्री भएको भएदेखि ड्राइभरले डाक्टरलाई पुर्याइदियो, पैसा लिएन, त्यतिकैमा सक्यो कुरा भनेदेखि त्यो चाहिँ ट्रान्ज्याक्सन भएन। त्यहाँ चाहिँ वान एस्पेक्ट मात्रै भयो। भनेको अब डाक्टरले सर्भिस त पायो, सिलगढी त पुग्यो, तर त्यसको बदलीमा उसले केही पनि दिनु परेन। उताबाट ड्राइभरको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने ड्राइभरले त्यो मान्छेलाई सिलगढी त पुर्यायो, सर्भिस त दियो, तर फेरि सर्भिस दिएको बदलीमा केही पनि पाएन भनेको त्यसो भने त्यो चाहिँ ट्रान्ज्याक्सन भएन। तर अघि फर्स्ट इन्स्टेन्स जे दिएँ मैले कि त्यही दिन चाहिँ अचानक ड्राइभर पनि बिमारी भएर डाक्टरलाई देखायो, डाक्टरले पनि उसको फी माफ गरिदियो, यताबाट उसले फेयर माफ गरिदियो, दुईजनाले एकाअर्काबाट सर्भिस पायो। एकजनाले लियो पनि दियो पनि, अर्कोले पनि लियो पनि दियो पनि भनेदेखि द्याट इज अ ट्रान्ज्याक्सन। भनेको सर्भिसको गिभ एन्ड टेक पनि हुनसक्छ, यहाँ गुड्सकै मात्रै सोच्नु हुँदैन। र साथसाथै एसेट्सको ट्रान्सफरहरू पनि हुनसक्छ ट्रान्ज्याक्सनमा। कुनै एसेट्स माने आएको गएको पनि हुनसक्छ, त्यसलाई चाहिँ हामी ट्रान्ज्याक्सन भन्छौँ। सो ट्रान्ज्याक्सन ठुलो कुरा होइन, जहाँनिर तिमीले कुनै एउटा मोनिटरी भ्याल्युमा आदान प्रदान भएको देख्छौ, आएको गएको देख्छौ, गिभ एन्ड टेक देख्छौ, त्यति बेला त्यो ट्रान्ज्याक्सन हुन्छ। त अब आउँछ क्लासिफिकेसन अफ ट्रान्ज्याक्सन। अब चाहिँ इम्पोर्टेन्ट पार्टतिर जाँदैछु, किनभने अब यो क्लासिफिकेसन अफ ट्रान्ज्याक्सनदेखि बिस्तारै हामी अकाउन्टिङ प्रोसिड्युरतिर जान्छौँ। ओके, सो अब आउँछ कुरा क्लासिफिकेसन अफ ट्रान्ज्याक्सन भनेको। अघि त्यहाँनिर हामी जुन चाहिँ यहाँ एउटा स्टेप देखेको थियौँ एकाउन्टिङ साइकलको क्लासिफिकेसन अफ अकाउन्ट्स भन्ने, कसरी हाउ टु क्लासिफाई देम। ट्रान्ज्याक्सन हुँदै जान्छ त त्यसलाई क्लासिफाई कसरी गर्छौँ, यसलाई दुई तरिकाले क्लासिफाई गर्नु सक्छौँ हामी। एउटा चाहिँ हुन्छ अन द बेसिस अफ नेचर अफ ट्रान्ज्याक्सन्स अर फ्लो अफ क्यास। भनेको चाहिँ हामीले क्यासको फ्लोलाई हेरेर पैसा आउँदैछ कि आएको छैन कि क्यासको इन्फ्लो या आउटफ्लो भएको छ कि छैन, त्यो एङ्गलबाट पनि हेर्न सक्छौँ। अर्को हामी हेर्न सक्छौँ अन द बेसिस अफ सोर्सेस। त क्लासिफिकेसन अन द बेसिस अफ सोर्सेस अर इफेक्ट अफ ट्रान्ज्याक्सन भनेको चाहिँ अब त्यो चाहिँ अघि मैले बताएको थिएँ इन्टरनल हो कि ट्रान्ज्याक्सन एक्सटर्नल हो, त्यसको सोर्स हेरेर एउटा त्यो हुन्छ, एउटा अन द बेसिस अफ क्यासको इन्फ्लो या आउटफ्लो हेरेर। त पहिला सुरु हामी क्यासको इन्फ्लो आउटफ्लो हेरेर गर्छौँ। क्यासको इन्फ्लो या आउटफ्लो हेरेर गर्दा अगेन इट क्यान बी सबडिभाइडेड इन्टु थ्री टाइप्स। एउटा क्यास ट्रान्ज्याक्सन, सिधै एउटा क्यास ट्रान्ज्याक्सन।
यो के गर्दैछौँ भन्दा क्लासिफिकेसन अफ ट्रान्ज्याक्सन है। यो चाहिँ हामी क्लासिफिकेसन अफ ट्रान्ज्याक्सन्स गर्दैछौँ अहिले। अब सो यसमा एउटा क्यास ट्रान्ज्याक्सन्स, अर्को क्रेडिट ट्रान्ज्याक्सन्स र अर्को पेपर ट्रान्ज्याक्सन्स। ओके, भनेको अन द बेसिस अफ फ्लो अफ क्यास, क्यासको बिजनेसमा फ्लो, इनफ्लो या आउटफ्लो के भयो त्यसको आधारमा हामीले ट्रान्ज्याक्सनलाई क्लासिफाई गर्दा तीनवटा हेड्समा क्लासिफाई गर्न सक्दो रहेछौँ। एउटा क्यास ट्रान्ज्याक्सन, एउटा क्रेडिट ट्रान्ज्याक्सन, एउटा पेपर ट्रान्ज्याक्सन। क्यास ट्रान्ज्याक्सन भनेको के हो, जसमा अभियसली क्यासको इनफ्लो र आउटफ्लो हुँदैछ। भनेको जुन चाहिँ ट्रान्ज्याक्सन डिरेक्टली क्यास पेमेन्ट गरेर, या क्यास भन्नाले यहाँ चेक पनि हुनसक्छ, राम्रो बुझ्नु, क्यास अर थ्रु चेक। चेकले पेमेन्ट गर्नु पनि क्यासै हो नि त, अहिले दिएको हो नि त, क्रेडिट चाहिँ होइन नि त, त्यो बाँकीमा होइन नि त। यस्तो कुराहरू बुझ्नुपर्छ। तिमीले कसैकोबाट सामान किन्यौ, तिमीले त्यसको बदली चेक दियौ। चेक दिनु भनेको क्रेडिटमा किनेको होइन, तिमीले क्यास नै किनेको, क्यास पेमेन्टै गर्दैछौ। त्यति हो, तिम्रो आफ्नो हातमा क्यास एभाइलेबल नहुँदा तिमीले थ्रु ब्याङ्क पेमेन्ट गर्नु लागेको मात्रै हो। त्यसले गर्दाखेरि क्यास अर चेकले जति बेला पेमेन्ट या त रिसिभ हुँदैछ त्यहाँ, द्याट इज नोन एज क्यास ट्रान्ज्याक्सन। फर इक्जाम्पल, purchase goods on cash, paid salary by check, paid rent by check, यस्तो भयो भने, sold goods on cash भन्यो भने those are cash transactions। त्यहाँनिर क्यास नै इन्भल्भ हुँदैछ, आउँदैछ, जाँदैछ। नेक्स्ट हुन्छ क्रेडिट ट्रान्ज्याक्सन। क्रेडिट ट्रान्ज्याक्सन भनेको जुन चाहिँ ट्रान्ज्याक्सनमा पेमेन्ट चाहिँ अहिले भएको छैन, तिमीले डेफर गर्दैछौ। त्यसलाई डेफर गर्नु भनेको अलिकता बादमा तिर्नु या बादमा थाप्नु। अब तिमीले चिज बेच्दैछौ अहिले तर पैसा थापेको छैनौ भने त्यो क्रेडिट ट्रान्ज्याक्सन भयो। या त तिमीले सामान किन्यौ, किनेर अहिले तिमीले पेमेन्ट गरेको छैनौ भने त्यो पनि क्रेडिट ट्रान्ज्याक्सन भयो। त credit transactions are those where the settlements of price is deferred for some time। केही समयको निम्ति पेमेन्टलाई तिमी डेफर गरेर राखेको हुन्छौ, त्यति हो कुरा। तर दिनु त पर्यो, बादमा कि त दिनु पर्यो कि त लिनु पर्यो आफूले। जस्तो अब कोही बेला स्यालेरीहरू पनि तिमीले टाइम भएर पनि नदिएको हुनसक्छौ, आउटस्ट्यान्डिङ राखेको हुनसक्छौ, ड्यू हुनसक्छ। त त्यस्तोहरूलाई हामी क्रेडिट ट्रान्ज्याक्सन भन्छौँ। र अर्को हुन्छ तिम्रो पेपर ट्रान्ज्याक्सन। त पेपर ट्रान्ज्याक्सन्स भनेको चाहिँ जुन चाहिँ जस्ट माने तिम्रो बुक्स अफ अकाउन्टमा रेकर्ड चाहिँ हुन्छ, तर भनौँ भने त्यसको न त त्यसले तिम्रो क्यासको आउटफ्लो इनफ्लोमा धक्का पार्छ, न नै त्यो क्रेडिट ट्रान्ज्याक्सन हो। फेरि त्यस्तो ट्रान्ज्याक्सनलाई चाहिँ हामी स्पेसली इन्टरनल ट्रान्ज्याक्सन पनि भन्ने गर्छौँ। इन्टरनल ट्रान्ज्याक्सन्सलाई चाहिँ हामी प्राय पेपर ट्रान्ज्याक्सन भन्ने गर्छौँ। अब जस्तो ट्रान्सफर अफ ब्याड डेट्स टु प्रोभिजन फर ब्याड डेट्स। अब अहिले नै मैले यो भन्दा त के हुन्छ, ब्याड डेट्स चाहिँ के हो, प्रोभिजन फर ब्याड डेट्स चाहिँ के हो। त्यसले गर्दाखेरि अब अलिक सजिलो बनाउनलाई जस्तो बिजनेसको फर्निचरहरू या त कुनै मसिनहरू डेप्रिसिएट भयो, त डेप्रिसिएट भयो भने डेप्रिसिएसनको पनि जर्नल बनाउनुपर्छ, एन्ट्री बनाउनुपर्छ। कारण त्यसले ग्रेजुअली तिम्रो त्यो एसेट्सको भ्याल्युलाई घटाउँदै गएको हुन्छ, त्यो कुराहरूलाई हामीले काउन्टमा लिएको हुनुपर्छ। र त्यस्तो डेप्रिसिएसनहरू, ब्याड डेट्सको एन्ट्रीहरूलाई चाहिँ हामी जुन चाहिँ एन्ट्री बनाउँछौँ, जुन चाहिँ त्यो पनि ट्रान्ज्याक्सनै हो नि त, बिजनेसको लागि त्यो पनि ट्रान्ज्याक्सन चाहिँ हो। तर त्यो निदर क्यास ट्रान्ज्याक्सन नर क्रेडिट ट्रान्ज्याक्सन। त्यो क्यास ट्रान्ज्याक्सन पनि होइन, क्रेडिट ट्रान्ज्याक्सन पनि होइन। त कस्तो ट्रान्ज्याक्सन भन्दा यस्तो टाइपको ट्रान्ज्याक्सन्सहरू चाहिँ पेपर ट्रान्ज्याक्सन्स भनिन्छ। भनेको यो विशेष गरी इन्टरनल ट्रान्ज्याक्सन्सहरूलाई पेपर ट्रान्ज्याक्सन भनिन्छ।
त्यो चाहिँ भयो तिम्रो क्यासको आउटफ्लो इनफ्लो हेरेर गरेको। अर्को चाहिँ अघि भनियो सोर्सेस, त्यसको अन द बेसिस अफ सोर्सेस, या त त्यसले बिजनेसलाई कस्तो प्रकारले इफेक्ट गर्दैछ, और इफेक्ट अफ ट्रान्ज्याक्सन्स हेरेर गर्दाखेरि इन्टरनल र एक्सटर्नल भनिहालेँ मैले। इन्टरनल ट्रान्ज्याक्सन भनेको त्यो खालको ट्रान्ज्याक्सन जसमा कुनै बाहिरको आउटसाइड इन्डिभिजुअल इन्भल्भ हुँदैन, बाहिरको इन्डिभिजुअल त्यसमा इन्भल्भ हुँदैन। जस्तो अहिले भर्खर भने पेपर ट्रान्ज्याक्सनमा डेप्रिसिएसन, ब्याड डेट्स, ट्रान्सफर अफ ब्याड डेट्स है टु प्रोभिजन होइन, यसो भन्नु ब्याड डेट्स भन्दा पछाडि पजल हुनसक्छ, क्रिएसन अफ प्रोभिजन फर ब्याड डेट्स, क्रिएसन अफ प्रोभिजन फर ब्याड डेट्स एट्सेट्रा। अहिले अब बेसी बताउँदा तिमीले त्यति बुझ्ने होइन अहिले, त जस्ट अहिले बताउँदाखेरि डेप्रिसिएसन छुट्याउनु, प्रोभिजन फर ब्याड डेट्स भन्छ एउटा प्रोभिजन हुन्छ, कतै बाँकीहरू उठ्दैन कि लस हुन्छ कि भन्ने हिसाबले बिजनेसमा त्यो प्रोभिजनहरू पनि छुट्याइन्छ। त त्यस्तो प्रोभिजन छुट्याउनुहरूलाई चाहिँ हामी भन्छौँ इन्टरनल ट्रान्ज्याक्सन, जहाँ यहाँनिर बाहिरको इन्डिभिजुअल कोही पनि यसमा इन्भल्भ हुँदैन। यो बिजनेसको भित्रै आपस्तमै माने बिजनेसभित्रै भएको ट्रान्ज्याक्सन्सहरू हो यो, यसमा बाहिरको थर्ड पार्टी कोही पनि इन्भल्भ छैन। यस्तोलाई हामी भन्दो रहेछौँ इन्टरनल ट्रान्ज्याक्सन। अब तिमीहरूले यो कुराहरू चाहिँ बुकमा पनि पल्टाउँदै हेर्दै जानुपर्छ, भिडियो मात्रै हेरेर चाहिँ बुझ्दैन। बुकमा जसलाई छ यो कुराहरू, डल्लै बुकमा भएकै कुरा नै म बताउँदैछु, तर मैले इम्पोर्टेन्ट कुरालाई लिएर डिस्कस गर्दैछु, र जुन कुरा तिमीहरूले बुझ्दैनौ, आफै पढ्दा बुझ्दैनौ भनेर चाहिँ एक्सप्लेन गर्दैछु। अब एक्सप्लेन गरिसकेपछि फेरि तिमीहरूले त्यसको अझै डिटेल पढ्दै जान्छौ, एक्जाम्पल्सहरू अझै ज्यादा रूपमा हेर्दै जान्छौ, त्यसो गर्नु पर्यो। सो यो चाहिँ भयो इन्टरनल ट्रान्ज्याक्सन, जहाँ चाहिँ बाहिरको कुनै पनि इन्डिभिजुअल इन्भल्भ हुँदैन रहेछ। अब एक्सटर्नल ट्रान्ज्याक्सन त्यसो भने के त भन्दाखेरि, अब जुन चाहिँ ट्रान्ज्याक्सनमा बाहिरको इन्डिभिजुअल इन्भल्भ भएको हुन्छ, जस्तै अब एक्सटर्नल ट्रान्ज्याक्सन्समा भनेको सोल्ड गुड्स टु मिस्टर अशोक, पर्चेज गुड्स फ्रम मिस्टर एक्स वाई जेड, सोल्ड गुड्स अन क्रेडिट, पर्चेज गुड्स अन क्रेडिट। कुनै पनि ट्रान्ज्याक्सन जहाँ चाहिँ तिमीले त्यो ट्रान्ज्याक्सन चाहिँ बिजनेस र अरू कसै इन्डिभिजुअलसँग गर्दैछौ भनेदेखि एक हिसाबले भन्नुपर्दा जहाँनिर तिम्रो त्यो क्यासको आउटफ्लो इनफ्लो हुँदैछ, या केही भ्याल्यु कोहीसँग अर्कोसँग एक्सचेन्ज हुँदैछ भनेदेखि त्यस्तोलाई चाहिँ हामी सिधै के भन्छौँ एक्सटर्नल ट्रान्ज्याक्सन। सो मोस्ट अफ द ट्रान्ज्याक्सन बिजनेसमा एक्सटर्नल ट्रान्ज्याक्सन्स हुन्छ। ज्यादाभन्दा ज्यादा ट्रान्ज्याक्सन चाहिँ हाम्रो एक्सटर्नल ट्रान्ज्याक्सन्स हुन्छ। बिचमा गएर कतिवटा यस्तो डेप्रिसिएसन चार्ज गर्दा, प्रोभिजन चार्ज गर्दा, या कोही बेला एउटा बुकबाट अर्को बुकमा ट्रान्सफर गर्नुपर्ने स्थितिहरू आउँछ, त्यति बेला चाहिँ इन्टरनल ट्रान्ज्याक्सन हुन्छ। अदरवाइज अब तिम्रो सम्झ 90% ट्रान्ज्याक्सन्स बिजनेसमा कस्तो पाउँछौ तिमी, एक्सटर्नल ट्रान्ज्याक्सन पाउँछौ। सो यो भयो तिम्रो क्लासिफिकेसन अफ ट्रान्ज्याक्सन, एउटा अन द बेसिस अफ क्यासको फ्लो, क्यास फ्लो, अनि अर्को अन द बेसिस अफ इट्स इफेक्ट, कस्तो पाराले यसले बिजनेसलाई असर पार्दैछ भन्ने हिसाबले चाहिँ इन्टरनल र एक्सटर्नल। त अहिलेको यो क्लासमा हामी यतिमा स्टप गर्छौँ, अनि यसको कन्टिन्युएसन फेरि हामी नेक्स्ट क्लासमा गर्नेछौँ। थ्याङ्क यू।